सर्वप्रथम त म हाम्रो यो नेपालका महिउँ भनेर चाहिँ भने नेतागिरी गरेर बस्ने नेताहरूको लागि चाहिँ म भन्न गइरहेको छु। सायद यो भिडियोबाट यदि उहाँहरूले सुन्नुभयो भने सुन्नु सक्नुहुन्छ, सुनेर चाहे मलाई मार्नुपर्छ मारिँदा हुन्छ, जेल हाल्नुपर्छ जेल हाल्नुहुन्छ, मलाई कुनै मत छैन त्यसमा। तर म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालका नेताहरूलाई, हाम्रा एमालेका अध्यक्ष केपी ओलीज्यू, काङ्ग्रेसका शेरबहादुर देउवाज्यू, यसै गरी माओवादीका अक्षय प्रचण्डज्यू र राष्ट्रपति विद्यादेवी भण्डारज्यू, आज मैले यसो फेसबुक न्युजतिर हेरेको थिएँ कि 16 करोडको गाडी किन्दै हुनुहुन्छ तपाईँले, होइन घाटिएर हार निल्नुहोस्। आफ्नो जनता अहिले के छ, अहिले मलेसियामा हेर्नुहोस् तपाईँले, मलेसियाबाट कति कति भिखारी साथीहरू हुनुहुन्छ यहाँ कम्पनीमा, उहाँबाट मेन पावर जो मेन पावरको गुन्डाहरू छन् नि, मेन पावरको गुन्डा, ती मेन पावरको गुन्डाहरूले के भनेका छन् यहाँ तिमीहरूलाई, उहाँ मलेसिया जाऊ, कम्पनीले 1000 रुपियाँ बेसिक सेलेरी छ, त्यसमा ओटी सोटी सबै गर्दाखेरि तपाईँहरू 1500-2000 सेलेरी हुन्छ भनेर पठाउँछन्। यहाँ आइसकेपछि तपाईँको यहाँ आएपछि सेलेरी कति हुन्छ, 1000 रुपियाँ बेसिक त दिन्छ, लेबी काट्दा त पानीको बत्तीको काटेर भरे 800-700 सेलेरी दिन्छ, कुनै कम्पनी ओटी पाउँछ कुनै पाउँदैन। त्यो तरिकाले चाहिँ भने भरे आफ्नो बालबच्चा कसरी ढान्ने, मान्छे भागेर काम गरेका छन्, इलिगल बनाएका छन्, इलिगल बनेर काम गर्दा अहिले मलेसियामा अपराधीले छपाछप मान्छे पक्रेर जेलमा खदारिरहेको छ, जेलमा अहिले बसिरहेका छन् हाम्रो नेपाली दाजुभाइहरू। तपाईँहरूलाई के यहाँबाट काम गरेको पैसा, रेमिटेन्सको पैसा पठाएर त्यो पैसाले तपाईँहरू खाएर बसिराख्नु भएको छ? 601 सभासदज्यूहरू, हाम्रो नेपालका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूहरूलाई म यही भन्न चाहन्छु कि हिजो मात्रै इन्डोनेसियाको प्रेसिडेन्ट, इन्डोनेसियाको प्रधानमन्त्री जोकोविले के भन्यो मलेसियामा, ठिक छ मेरो मान्छेलाई पक्री तर म 1-3 घन्टाभित्र मेरो आफ्नो जहाज पठाउँछु, म तुको तु मेरो मान्छे निकाल्छु भनेर भन्यो। तर हाम्रो नेपालको सरकारले बोलेको छ अहिले छैन, चुप मुखमा बिर्को लगाएर बसेको छ। र नेपालको हाम्रो एमबिसी जो मलेसियामा छ नि, यिनीहरूले के भन्छ, ए मैले कल गरेँ भने 2500 लाग्छ भन्छ, अर्को साथीले कल गरेर 2000 लाग्छ, अर्कोले कल गरेर 2300 रुपियाँ लाग्छ भनेर भन्छन्। फिक्स रेट चाहिँ कति हो, सबै पैसा धुलाउने मात्रै हो, बढे ठुला बडा भएर चाहिँ सबैलाई एउटा खच्याउने र पैसा सिद्ध्याउने मात्रै अर्थ हो, दुःखले कमाएको छ। हामी म हेर्नुहोस् रातको 12 बजे छ, रातमा पसिना आइरहेको छ, यस्तो यहाँ कता यस्तो रुमालले मुख पोस्त ड्युटी गर्नुपर्छ राति, हेर्नुहोस् हामी पनि त्यसै फ्रीमा पैसा आउँदैन। एमबिसीमा गएर इलिगल मान्छेलाई घर पठाइदिनुहोस् ल, हाम्रो मान्छे छ, कति लाग्छ पैसा भने 2500 भन्छ कसैले, कसैले 2300, कसैले 2000, लाग्ने रेट चाहिँ कति हो? एमबिसीमा पनि एमबिसीको हाकिम को देखिँदैन, 3 तला 6 तलामाथि कुन तलामा गएर बसेको हुन्छ थाहा हुँदैन, तर तल बस्नेहरू चाहिँ मलाई लाग्छ ओटी गर्नु गएको के, 2-4 घन्टा ओटी गर्नु गएर चाहिँ बस्ने मान्छेले त्यसरी गरेको कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो हाम्रो राष्ट्रपतिज्यूले 16 करोडको गाडी किन्दै हुनुहुन्छ अरे भन्ने आज न्युजमा पढेको थिएँ। 16 करोडमा चाहिँ भने बरु 10 करोडको चाहिँ गाडी किनेर अरू 5-4 करोडले चाहिँ भने यहाँ जति पनि अहिले बिचल्नी भएर बसेका नेपालीहरूले कतार, साउदी, दुबई, मलेसिया जतासुकै पनि ती जेलतिर बिना फुकटमा बिना कसुरमा जेलमा परेका जनताहरूलाई चाहिँ गाउँमा निकालिदिनुहोस्, नेपाल निकालिदिनुहोस्, त्यसमा तपाईँलाई रक्षा हुन्छ, सबैले मान्छ। तर तपाईँले 16 करोड गाडी चढेर हिँड्दाखेरि कसैले मान्नेवाला छैन नेपाली जनताले। मलाई पनि आज एउटा मन दुखेर मैले यो भिडियो बनाएको हुँ, अहिले भर्खर मात्रै यहाँ मलेसियाको ठिक 12:45 यहाँबाट अहिले 17 जना नेपाली भर्खर मात्रै थुतेर लगाएछ इमिग्रेसनले, खोइ त नेपाली केही गल्ती छैन, मेन पावरको कुत्ताहरूले फसाएर पठाएका छन्, ए यो कम्पनी फल्ला यति सेलेरी हुन्छ यति हुन्छ भनेर पठाएका छन्, तर खै त्यो कम्पनीले खै पैसा त्यति दिन्छ दिँदैन, बाध्यले भागेर काम गर्नु परेको छ, बाध्यताले भागेर काम गर्दाखेरि अहिले इमिग्रेसनले पक्रिरहेको छ मान्छेहरूलाई। तर हाम्रो नेपालको सरकार के छ, चुपचाप लागेका छन्, एउटा नेपालीको सुरक्षाको लागि एमबिसी दिएको छ, एमबिसीमा आएका छन् हाकिमहरू, त्यो हाकिमहरू काम के छ, कसैले बिचल्ली परेर फोन गर्यो एमबिसीको नम्बर यो है ल यसमा कल गर्नु भनेर भन्छन्, एमबिसी कल गरेर फोनै उठाउँदैन, बल्ल बल्ल फोन उठायो भने कोबाट को बोल्नु भएको, एकछिन भरे कल गर्नु ल त्यो भन्छ हो, ल यस्तो मान्छे बिचल्ली छ घर पठाउनु पऱ्यो, कति पैसा लाग्छ भने 2000, कसैले 2500, कसैले 2800, कसैले 2000, के को लागि यस्तो एउटा नियम छैन हाम्रो नेपालीमा हो? कतिपय नेपालीहरू यहाँ मलेसियामा छन् यस्तै डाका, यस्तै फटा पनि छन् मलेसियामा छन्, म यो होइन कि सबै राम्रो छन् भन्नु चाहन्न, कतिपय मातेर
घर नसम्झिने मातेर रक्सी खाएर बियर खाएर गल्ली गल्ली सुत्ने पनि छन्। होटलमा गएर ए के डर मान्छे मसँग छ पैसा भन्दै निकालेर पैसा खर्च गर्ने पनि नेपाली नै देखेको छु। मेरो काका उहाँ भू संरक्षणको मन्त्री छ, मेरो काका गृह मन्त्रालयमा काम गर्छ भन्दै फुर्ती हाँक्दै यहाँ त म त भिजिटमा आएको भन्ने पनि छन्, कति छन्। तर कतिपय त सो जा साझा जनता एउटा कहिले भन्नु पनि नजान्ने मान्छेहरू पनि यहाँ कति फसिरहेका छन्। यस्तालाई चाहिँ हाम्रो सरकारले अवश्य निकाल्नुपर्छ र बिना कसुरमा पनि जेल परेका मान्छेहरूलाई चाहिँ यो मलेसिया निकाल्नुपर्छ। यहाँ कतिपय कालेको भनाई खाएर कालेले बाटो बाटो हिँड्दा चोरेर लुटेर गएर यस्ता मान्छेहरूलाई पनि तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। अवश्य नेपालका सरकारले हाम्रो केपिओली शर्माज्यूले पहिला एउटा आदित्य दाहाल कि के भन्ने त्यो फुच्चे मुख नबोल्ने फुच्चे लेखेर मात्रै दिने अजित दाल उहाँलाई 1,50,00,000 दिनुभएको थियो ल त। त्यसै गरी ठक्कैसँगले मलेसियामा चाहिँ जेल परेका नेपालीलाई चाहिँ तुको त्यो निकाल्नुको लागि चाहिँ बजेट तपाईँहरूले दिनुहोस् त ल, प्लेन फ्री पठाइदिनुहोस् त ल, मेरो जनता म निकाल्छु भनेर जति पनि जेल परेकालाई सक्नुहुन्छ तपाईँहरू हिम्मत छ? उही भोट माग्ने बेला च्याउ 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 गाउँ गाउँ गएर कराउने मात्रै 3 सालदेखिको भूकम्प पीडितहरू अहिले गाउँमा बिचल्नी भइरहेछन्। मेरो पनि घर भत्किएको छ भूकम्पले बल्ल बल्ल हिजो अस्ति आज 1 महिना अगाडि बल्ल 50,000 चाहिँ दिएको छन् अरे भन्ने सुनेको छु। 3 वर्ष पछाडि कतिवटा मन्त्री फेरिसके, आफू चिल्ला कारमा हिँडेका छन्, चिल्ला रोडमा हिँडेका छन्, वरिपरि गार्ड राखेर पुरै हिँडेका छन्, विदेशमा जाने नेपालीहरूले कमाएको रेमिटेन्सले जागिर खाएका छन्, कोही सचिवालयमा सुतिरहेका छन् भने कोही हाकिमहरू पैसाको भरमा हिँडेका छन्, पैसा छ भने काम छ छैन छैन भन्नेहरू पनि छन् कतिपय। मैले पनि देखेको छु, हामी पनि फेसबुकबाट गाउँ गाउँमा कल गर्छौँ सोध्छौँ, हामी पनि सोधिरहेको छौँ, तर यो गर्नुभएको तपाईँहरूले कुनै काम गर्नुभएको छ? ती गाउँका एउटा टिचरहरू 10 घन्टा पढाउने ठाउँमा 10 बजी स्कुल आउने ठाउँमा 12 बजी आउँछन्, आफ्नो घरको रोपाइँ छ भने 12 बजी स्कुल छुट्टी गरेर हिँड्छन्, तिनीहरूलाई पनि गभर्मेन्टको पैसा खाइरहेछन्। एउटा गरिब भिखारी नुन एउटा 1 पुका तेल किनेर खानु सकेको छैन, अहिले विदेशमा आफ्नो स्वास्नी बच्चा छोराछोरी छोडेर चाहिँ विदेशमा आएका छन्। उहाँहरू कोही त सो जा साझा छन् बिचरा, केही लेख्नु जान्दैन केही पढ्नु जान्दैन, त्यस्तालाई कति मेन पावरले फसाएका छन्। र यो मेन पावरका मान्छेलाई चाहिँ म भन्छु कुकुर भन्छु, कुकुर मेन पावरकालाई चाहिँ कुकुरै भन्छु। आफ्नो नेपाली दाजुभाइलाई ठगेर तिमीहरूले विदेश पठाएको छौ, सुन्यौ? मलाई नै पनि पहिला ठगेर पठाएको विदेश, मलाई पनि त्यस्तै तरिकाले अहिले हामी पनि इलिगल भएर बल्ल बल्ल अहिले यसो एउटा ठाउँमा आएको छौँ, हामी यति खुन उम्लेको छ नि। तर यो ठाउँमा चाहिँ यस्ता चिल्ला टाई र कोट लगाएर आउने यी मेन पावरका कुत्ताहरू यता आएर आउन त यहाँ काम गर्न सक्छन्? यसरी 12 घन्टा खटेर हामी रातभरि निन्द्रा खटेर रातभरि पनि पसिनाले खल्के यस्ता रुमालले पुसेर काम गर्नु परेको छ। अहिले सुन्दै 12 करोडको गाडी चढ्ने हाम्रो राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू त्यस्तै, कोही प्रधानमन्त्री बोलेकै नबुझ्नेछन् त कोही हावातालमा गफ उडाउनेछन्, उही भोटको लागि मात्रै आफ्नो पार्टी बोली बनाउनुको लागि मात्रै। हिजो अस्ति कुरा सुन्छु रामकुमारी झाँक्री के उसले त अझ खुट्टा भाँदिन्छु भन्दै अर्को एउटा टिचरलाई लैन त्यस्तो धम्की दिइराखेको पनि सुनेको थिएँ, होइन? कतिपयमा दलितले चाहिँ पानी छोयो भने हिजो अस्ति भर्खर केसलाई पो हिर्काइरहेको चाहिँ भने त्यो पनि सुनेको थिएँ। त्यसै दार्जिलिङको एउटा नेताले भनेको त दार्जिलिङ के पऱ्यो दावा पोखरेलले के भन्ने नेताले भन्थ्यो नि त, नेपालका जनता धनी छन् तर नेताहरू राम्रो छैनन्। एउटा आदित्य दाहाल कि के भन्ने त फुच्चे मुख नबोल्ने फुच्चे लेखेर मात्रै दिने अजित दाल उहाँलाई 1,50,00,000 दिनुभएको थियो ल त। त्यसै गरी ठक्कैसँगले मलेसियामा चाहिँ जेल परेका नेपालीलाई चाहिँ तुको त्यो निकाल्नुको लागि चाहिँ बजेट तपाईँहरूले दिनुहोस् त ल, प्लेन फ्री पठाइदिनुहोस् त ल, मेरो जनता म निकाल्छु भनेर जति पनि जेल परेकालाई सक्नुहुन्छ? तपाईँहरू हिम्मत छ? उही भोट माग्ने बेला च्याउ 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 गाउँ गाउँ गएर कराउने मात्रै 3 सालदेखिको भूकम्प पीडितहरू अहिले गाउँमा बिचल्नी भइरहेछन्। मेरो पनि घर भत्किएको छ भूकम्पले बल्ल बल्ल हिजो अस्ति आज 1 महिना अगाडि बल्ल 50,000 चाहिँ दिएको छन् अरे भन्ने सुनेको छु। 3 वर्ष पछाडि कतिवटा मन्त्री फेरिसके, आफू चिल्ला कारमा हिँडेका छन्, चिल्ला रोडमा हिँडेका छन्, वरिपरि गार्ड राखेर पुरै हिँडेका छन्, विदेशमा जाने नेपालीहरूले कमाएको रेमिटेन्सले जागिर खाएका छन्, कोही सचिवालयमा सुतिरहेका छन् भने कोही हाकिमहरू पैसाको भरमा हिँडेका छन्, पैसा छ भने काम छ छैन छैन भन्नेहरू पनि छन् कतिपय। मैले पनि देखेको छु, हामी पनि फेसबुकबाट गाउँ गाउँमा कल गर्छौँ सोध्छौँ, हामी पनि सोधिरहेका छौँ, तर यो गर्नुभएको तपाईँहरूले कुनै काम गर्नुभएको छ? ती गाउँका एउटा टिचरहरू 10 घन्टा पढाउने ठाउँमा 10 बजी स्कुल आउने ठाउँमा 12 बजी आउँछन्, आफ्नो घरको रोपाइँ छ भने 12 बजी स्कुल छुट्टी गरेर हिँड्छन्, तिनीहरूलाई पनि गभर्मेन्टको पैसा खाइरहेछन्। एउटा गरिब भिखारी नुन एउटा 1 पुका तेल किनेर खानु सकेको छैन, अहिले विदेशमा आफ्नो स्वास्नी बच्चा छोराछोरी छोडेर चाहिँ विदेशमा आएका छन्,
उहाँहरू कोही त सो जा साझा छन् बिचरा, केही लेख्नु जान्दैन, केही पढ्नु जान्दैन, त्यस्तालाई कति मेन पावरले फसाएको छन्। र यो मेन पावरका मान्छेलाई चाहिँ म भन्छु कुकुर भन्छु, कुकुर मेन पावरकालाई चाहिँ कुकुरै भन्छु। आफ्नो नेपाली दाजुभाइलाई ठगेर तिमीहरूले विदेश पठाएको छौ, सुन्यौ? मलाई नै पनि पहिला ठगेर पठाएको विदेश, मलाई पनि त्यस्तै तरिकाले अहिले हामी पनि इलिगल भएर बल्ल बल्ल अहिले यसो एउटा ठाउँमा आएको छौँ। हामी यति खुन उम्लेको छ नि।